हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यो भिडियोको ट्रेन्ड चाहिँ भर्खर नै स्टार्ट भएको छ र तपाईहरुको पनि टिकटक आईडी फ्रीज रहेको छ भने अवश्य तपाईहरुले यो भिडियो बनाउनु होला ताकि तपाईहरुको टिकटक आईडी अनफ्रीज हुन सक्छ किनभने यो भिडियो चाहिँ एकदम नै भाइरल भइरहेको छ टिकटक भरि। तपाईहरुले पनि अवश्य यो भिडियोलाई अन्तिम समय हेरेर तपाईहरुले आफ्नो फोटोहरु युज गरेर यो भिडियो बनाउन सक्नुहुनेछ र यस्तो टाइपको भिडियो एडिट गर्नलाई तपाईहरुलाई चाहिने कुरा के रहेको छ भन्दाखेरि मैले तपाईहरुलाई एउटा डिस्क्रिप्सनमा लिंक दिएको छु। लिंक चाहिँ मैले जोइन आवर टेलिग्राम च्यानल भनेर दिएको छु। त्यो लिंकमा तपाईहरुले जस्ट क्लिक गर्नु होला। क्लिक गर्नुले तपाईहरुले टिकटकमा मेरो यो भिडियो पाउन सक्नुहुन्छ। भिडियो चाहिँ यस्तो टाइपको रहेको छ र तपाईहरुले यो भिडियो पाइसकेपछि सबभन्दा फर्स्ट स्टेप भनेको तपाईहरुले यहाँ क्लिक गर्नु होला र तपाईहरुले यहाँ एड टु फेभरेटमा क्लिक गर्नु होला किनभने हामीलाई यो साउन्ड चाहिन्छ र यो क्यापकटको एकदम नै मोस्ट ट्रेन्डिङ टेम्प्लेट रहेको छ। हेर्न सक्नुहुन्छ 2469 वटा भिडियो चाहिँ बनिसकेको छ यो टेम्प्लेटमा। यो चाहिँ भर्खर नै ट्रेन्ड रहेको छ। आज मात्र 1 डे एगोको ट्रेन्ड हो र यति धेरै भिडियो बनिसकेको छ। आउने दिनमा यो धेरै भन्दा धेरै ट्रेन्डिङमा जानेछ। यसपछि तपाईहरुले एड टु फेभरेट गरिसकेपछि सिम्पली ब्याक जानु होला। ब्याक त्यसपछि तपाईहरुले यहाँ ट्राई दिस टेम्प्लेटमा क्लिक गर्नु होला र तपाईहरुले युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नु होला। यसको लागि तपाईहरुले लेटेस्ट भर्जनको क्यापकट एप मेरो टेलिग्राम च्यानलबाट डाउनलोड गर्न सक्नुहुनेछ। यसपछि तपाईहरुले यहाँ युज टेम्प्लेटमा क्लिक गर्नु होला। अहिले चाहिँ साउन्ड अर्कै रहेको छ। तपाईहरुले युज टेम्प्लेटमा क्लिक गर्नु होला। त्यसपछि यहाँ फोटोजमा जानु होला। फोटोजमा गएपछि तपाईहरुले यहाँ एल्बममा गएर तपाईहरुको फोटो कुन रहेको छ जुन तपाईहरुले युज गर्न चाहनुहुन्छ। दुईवटा मात्रै फोटो युज गर्नु होला। जस्तै मैले फर्स्ट फोटो यो सिलेक्ट गर्छु र सेकेन्ड फोटो कुनै एउटा अर्को सिलेक्ट गर्छु। जस्तै एकछिनको लागि यो सिलेक्ट गरे। दुईटा फोटो तपाईहरुले सिलेक्ट गरिसकेपछि यहाँ प्रिभ्यूमा क्लिक गर्नु होला। प्रिभ्यूमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो फोटो यो चाहिँ रेडी भइसकेको छ तर यसमा साउन्ड अर्कै रहेको छ। त्यही भएर हामी यसमा साउन्ड चेन्ज गर्नेछौँ। त्यसपछि नेक्स्ट स्टेप भनेको यहाँ एक्सपोर्टमा क्लिक गर्नु होला र तपाईहरुले एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला। यहाँ तपाईहरुले क्लिक गर्नु तपाईहरुको यो टिकटक एपमा ओपन हुनेछ। ओके हेर्न सक्नुहुन्छ टिकटक एपमा मेरो ओपन भइरहेको छ। टिकटक एपमा तपाईहरुको ओपन भइसकेपछि यहाँ क्लिक गरेर भोल्युममा क्लिक गरेर ओरिजिनल साउन्डलाई 0 बनाउनु होला। यसपछि तपाईहरुले डनमा क्लिक गर्नु होला। अब हामीले अहिले जुन ट्रेन्डमा रहेको छ साउन्ड त्यो साउन्ड एड गर्नलाई एड साउन्डमा क्लिक गर्नु होला र यहाँ फेभरेटमा जानु होला किनभने अघि हामीले एउटा साउन्ड फेभरेट गरेको छौँ। त्यो साउन्डलाई तपाईहरुले यहाँबाट जस्ट क्लिक गर्नु होला र ओके गर्नु होला। ओके गरेपछि हाम्रो साउन्ड आइसकेको छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ। तपाईहरुले यहाँ के लेख्ने तपाईहरुले डिस्क्रिप्सनहरु भिडियोमा लेखेर #NTSFams भनेर एउटा ह्याशट्याग युज गर्नु होला। ओके हाम्रो ह्याशट्याग चाहिँ यो रहेको छ #NTSFams भनेर यो 9.5 मिलियन भ्युज छ। तपाईहरुले अवश्य यो ह्याशट्याग हरेक भिडियोमा युज गर्नु होला र तपाईहरुको भिडियोमा धेरै भन्दा धेरै भ्युज पाउनको लागि यस्तै ट्रेन्डिङ भिडियोको लागि अवश्य च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।